अध्यात्म सन्दर्भ संवादको विषय रहेको छ पूर्वीय सनातन आध्यात्मिक दर्शनको ऐतिहासिक विकासक्रम। यस पाठमा पहिलो शीर्षक रहेको छ राजकुमार सिद्धार्थ गौतमदेखि भगवान गौतम बुद्धसम्म। हरिओम। अत्यन्तै महत्त्वपूर्ण शीर्षक रहेको छ यो। हामी सबैले जान्नुपर्छ। यो बौद्ध धर्मसँग सम्बन्धित दर्शन तथा विषय रहेको छ। यो किन चर्चामा ल्याउन जरुरी भयो भने हामीले सनातन अध्यात्म दर्शनको ऐतिहासिक विकासक्रम पढ्ने क्रममा, विश्लेषण गर्ने क्रममा दोस्रो लहरमा नास्तिक धारको उदय भयो भनेर पढ्यौँ। नास्तिक धारमा बौद्ध धर्म र जैन धर्म र चारवाक धर्मलाई मानिन्छ। चारवाक धर्म त अहिले व्यवहारमा छैन। जैन धर्म र बौद्ध धर्म अझै पनि व्यवहारमा छन्। बौद्ध धर्म त अझै विश्वभरि फैलिएको छ। सिद्धार्थ गौतमलाई शान्तिका अग्रदूतका रूपमा मानिन्छ अनि एसियाका लाइटका रूपमा पनि मानिन्छ। साथै बौद्ध दर्शन तथा बौद्ध धर्मलाई मानवीय धर्म, व्यवहारिक धर्म, तटस्थ धर्म, सम्यक धर्मका रूपमा मानिन्छ, जो सबैका लागि सहज छ, व्यवहारिक छ भन्ने किसिमले विश्वका धेरै मुलुकहरूले अनुसरण पनि गरेका छन्। यो धर्मको प्रादुर्भाव कसरी भयो भन्ने पृष्ठभूमिको सन्दर्भमा सनातन अध्यात्म दर्शनको विकासक्रमको दोस्रो लहर जिम्मेदार छ। सनातन अध्यात्म दर्शनको विकासक्रमको दोस्रो लहरमा के भयो र यो धारहरूको प्रादुर्भाव भयो भन्ने सन्दर्भ प्रमुख रहेको छ। सनातन अध्यात्म वैदिक धर्ममा आएका विकृतिहरू यस पाठको पहिलो शीर्षक रहेको छ। हामी यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। अध्यात्म दर्शनको सबैभन्दा प्राचीन, महत्त्वपूर्ण र मूल दर्शन सनातन तथा वैदिक धर्म कुनै एक व्यक्तिको नेतृत्वबाट निश्चित भएर आएको सम्प्रदाय नभई प्रकृति प्रदत्त धर्म हो, जसको न कुनै आदिकाल छ न कुनै अन्त्यकाल छ, अथवा हामीलाई कहिलेबाट सुरु भए पनि थाहा छैन र यो कहिले अन्त्य हुन्छ भन्ने पनि थाहा छैन। सनातन धर्म मानवलाई कुनै नियन्त्रित नियमभित्र बाँधेर राख्ने सामाजिक संस्कृतिहरूको मत नभई मानवलाई सन्तुलित र पूर्णताको जीवन जिउने तरिका तथा जीवनशैली सिकाउने कलाको विज्ञान हो अथवा जीवनशैली विज्ञान हो। अध्यात्म अङ्ग्रेजीमा दि आर्ट अफ लिभिङ भनिन्छ। त्यसकारण धर्म र सम्प्रदाय अलग विषय हुन् अथवा अध्यात्म र सम्प्रदाय अलग विषय हुन्। अध्यात्म र धर्म चाहिँ निकटका विषय हुन्। कुनै एक व्यक्तिबाट अथवा कुनै एक गुरुबाट निश्चित भएर सामाजिक चलनचल्तीमा आएका सामाजिक संस्कृतिहरूको मतलाई सम्प्रदाय भनिन्छ। जस्तो इसाईमा जिससलाई मानेर चलेका छन्, अनि इस्लाममा पैगम्बरलाई मानेर चलेका छन्, बौद्धमा भगवान गौतम बुद्धलाई मानेर चलेका छन्। तर सनातन हिन्दू दर्शनमा कुनै एउटा गुरुलाई मानेर चलेको धर्म छैन। यहाँ देवी देवताहरू धेरै हुनुहुन्छ। यसको इतिहास लामो छ। यसकारण यो सम्प्रदायभन्दा पनि जीवनशैली हो, जीवनशैली विज्ञान हो। मनुष्यलाई उत्कृष्टतम जीवन जिउन सिकाउने कलाको विज्ञान हो अध्यात्म दर्शन। सनातन अध्यात्म दर्शन तथा सनातन धर्म तथा वैदिक धर्म अथवा हिन्दू धर्म जे भन्न सक्छौँ, जसरी बुझ्न सक्छौँ। तर हुन चाहिँ सनातन धर्म भन्यो भने यसलाई चाहिँ प्रकृति प्रदत्त धर्म हो अथवा प्रकृति प्रदत्त नियम मूल्य मान्यता हो भनेर बुझ्न सकिन्छ। सनातन तथा वैदिक धर्मको नाम र यसका व्यवहारिक गतिविधिहरू विकृत अर्थात् सङ्कुचित भएर हाल हिन्दू सम्प्रदाय बन्न पुगेको छ र वर्तमानमा हिन्दू सम्प्रदाय पनि विभिन्न मत, पन्थ तथा धारहरूमा विभाजित भएको छ र एकले अर्कोलाई विभिन्न किसिमका शब्दावलीहरू प्रयोग गरेर असन्तुष्टिको अनमेलको जस्तो व्यवहार गर्दछन्, उचनिचको व्यवहार गर्दछन्, विभेदको व्यवहार गर्दछन्। हाल विश्वमा प्रचलित प्रमुख धर्महरू हिन्दू, बौद्ध, जैन, सिख, इसाई, इस्लाम, यहुदी पनि छ, जिउस पनि छ आदि रिलिजन तथा सम्प्रदाय हुन्, धर्म होइनन् अथवा अध्यात्म दर्शन होइनन्। जसका अध्यात्म दर्शन त हुन्।
जसका व्यावहारिक गतिविधिहरू, चालचलन, संस्कृति तथा विशेषताहरू एक अर्काका मतसँग नमिल्न तथा बाजिन सक्दछन्। तर धर्म त्यस्तो विषय हो जो सबैका लागि एकै हुन्छ र प्रयोगात्मक हुन्छ, अर्थात् जुन सम्प्रदायले व्यावहारिक प्रयोग तथा अभ्यास गरे पनि नतिजा एकै किसिमको आउँछ सबैका लागि, किनकि धर्म साझा विषय हो। धर्म मानवीय विषय हो। धर्म कर्तव्यनिष्ठता हो, उत्तरदायित्व हो, जिम्मेदारीपनको निर्वाह हो। यसकारण धर्म र सम्प्रदाय फरक विषय हो। सनातन तथा वैदिक दर्शन जीवन जिउन सिकाउने कलाको विज्ञान भएकोले यो धर्म हो, सबैका लागि एकै प्रकारको नियम लागू हुनुपर्छ भन्ने सम्प्रदाय होइन, फरक मान्यता राख्ने। प्राचीन समय अर्थात् सनातन तथा वैदिक कालमा संसारभरि एकमात्र सनातन धर्म प्रचलनमा थियो। वैदिककालीन समाजमा स्वयं ईश्वरले सिर्जना गर्नुभएको अपौरुषीय सनातन शास्त्र, वेद र समयक्रमसँगै वेदबाट निश्चित भएका उपनिषद, पुराण आदि ग्रन्थहरूमा उल्लेखित आध्यात्मिक तथा धार्मिक मूल्य मान्यताहरू मान्दै आइएको थियो। सनातन धर्म मानिसहरूलाई सन्तुलित, सहज तथा गुणात्मक जीवन जिउन सिकाउने कला भएकोले यसबाट प्राप्त गरिएका जीवन उपयोगी तथा प्रभावकारी ज्ञानका कारण प्राचीन समयमा सबै मानिसहरू सुखी, खुसी, शान्त, समृद्ध, आस्तिक तथा आशावादी, आनन्दित थिए। सनातन धर्मका शास्त्रहरूमा मानवलाई सन्तुलित तथा गुणात्मक जीवन जिउने कला सिकाउन सबैले बुझ्ने गरी मानिसले जीवनमा गर्नै पर्ने महत्त्वपूर्ण 4 पुरुषार्थहरू धर्म, अर्थ, काम, मोक्षको बारेमा उल्लेख गरिएको छ र यही ज्ञान गुरुकुलहरूमा बटुकहरूलाई तथा शिष्यहरूलाई प्रदान गर्ने गरिन्थ्यो। समयक्रमसँगै यससँग सान्दर्भिक हुने किसिमले 4 पुरुषार्थको नयाँ र वैज्ञानिक व्याख्या, विश्लेषण तथा परिभाषाहरू आउन थाले। अघिल्ला 3 पुरुषार्थहरूको व्यावहारिक प्रयोग र फैलावट उचित किसिमले हुँदै गयो र यसबाट मानिसहरू लाभान्वित पनि हुँदै गए। तर रहस्य र दिव्यताले भरिएको भएकोले अन्तिम तथा चौथो पुरुषार्थ मोक्षको सही किसिमले व्याख्या, विश्लेषण तथा परिभाषा आउन सकेन। बरु उल्टै सनातन शास्त्रहरूमा उल्लेख गरिएका सकारात्मक मूल्य मान्यताहरूको अपव्याख्या गरियो र यसबाट मानिसहरू लाभान्वित हुनुको साटो झन्झन बढी प्रताडित हुँदै गए र समाजमा धर्मको नाममा विकृति फैलिँदै गयो, मोक्षको नाममा विकृति फैलाउँदै गयो। खास गरी धर्मका ठेकेदारहरू मानिने अध्यात्मको गहिराई नबुझेका स्वघोषित ज्ञानी, शास्त्रज्ञानी तथा अल्पज्ञानीहरू, धर्मगुरुहरू, मठाधीश, पण्डित, पुजारी तथा ब्राह्मणहरूले सनातन शास्त्रका मूल्य मान्यताहरूलाई, वेदका मूल्य मान्यताहरूलाई आफूले जसरी बुझे तथा अनुमान गरे र आफूलाई जस्तो गर्दा सजिलो भयो, आफूलाई फाइदा हुने भयो तथा लाभ हुने भयो, त्यही अनुसारले मोक्ष जस्तो ध्यान साधनाको गहिराईमा मात्र अनुभूति हुन सक्ने उपल्लो दिव्य भावातीत अवस्थाको सत्यता र गहिराई नबुझिकन विकृत अर्थ लगाउँदै गएर यसले समाजमा सनातन धर्मप्रति भ्रम तथा नकारात्मक विचारहरू फैलाउँदै लग्यो र ब्राह्मणवादको उदय भयो। मोक्षको नाममा सनातन धर्मप्रति फैलिँदै गएका भ्रम तथा नकारात्मक विचारहरूले सनातन धर्मको नाममा तिनै शास्त्रज्ञानीहरू मात्र लाभान्वित भएर यिनीहरूले समाजका बाँकी सोझालीमुखा मानिसहरूमाथि मृत्युपछि मोक्ष गराइदिने तथा स्वर्गमा वास गराइदिने, वैकुण्ठ पुर्याइदिने लालसा दिएर अत्याचार, शोषण, प्राणी हिंसा अर्थात् बलि, वर्ग विभाजन, पाप, पुण्य, दान, पापी, धर्मात्मा, उच्च नीच, तल्लो माथ्लो, स्त्री पुरुष, अकर्म विकर्म, भ्रष्ट आचारको कुरूप दृश्य देखाउन थाले र यसले समाजमा स्वार्थ, विकृति, अन्धविश्वास र अराजकता अझ धेरै बढाएर लग्यो। सनातन धर्मको यो विकृत प्रचारका कारण समयक्रमसँगै धार्मिक विद्रोहका आवाजहरू उठ्न थाले। वेद र वेदबाट निश्चित शास्त्रहरूका सकारात्मक मूल्य मान्यताहरूको समेत विरोध हुन थाल्यो र सबैका लागि मान्य हुने गरी नवजागरण तथा युग सुहाउँदो धार्मिक व्याख्या हुनुपर्ने आवाज उठाउँदै विद्रोही समूहहरूको निर्माण हुँदै गयो।
सनातन धर्ममा सुधार तथा परिमार्जनको माग तथा मत राखेर विभिन्न व्यक्तिहरूले धार्मिक क्रान्तिको नेतृत्व गरे, जसलाई नास्तिक धार भनेर भनिन्छ। किनकि उनीहरूले वेदलाई विरोध गरेको भएर नास्तिक धार भनिएको हो। जसले वेदलाई मान्छ, वेदका मूल्य मान्यताहरूलाई अनुसरण गर्छ, त्यो आस्तिक धारमा गणना गरिन्छ। त्यसलाई नमान्नुलाई नास्तिक धारमा गणना गरिन्छ। नास्तिक धार अथवा वेदलाई नमान्नेहरूमा त्यस्ताका बौद्ध दर्शन भनौँ, अहिले दर्शन त पछि भयो, बौद्ध धार, बौद्ध मत, जैन मत र चारवाक मतलाई मानिन्छ। आजभन्दा 2.5 शताब्दी अघि नै अथवा 2500 वर्ष अघि नै सनातन धर्म विरुद्ध आवाज उठाउने, वेद तथा वेदबाट निश्चित शास्त्रहरूको विरोध गर्ने तथा शास्त्रमा उल्लेखित मूल्य मान्यताहरू नमान्ने सुरुवाती प्रमुख 3 समूहहरू बौद्ध सम्प्रदाय, चारवाक सम्प्रदाय र जैन सम्प्रदाय थिए, जसले सनातन धर्ममा फैलाइएका विकृति तथा वितण्डाहरू विरुद्ध आवाज उठाउँदै आफ्नो मत राखेर धार्मिक आन्दोलन गरेका थिए। बौद्ध सम्प्रदायको नेतृत्व भगवान गौतम बुद्धले गर्नुभएको थियो। हालसम्मको अनुभवले देखाएअनुसार विश्वमा विभिन्न समयक्रममा देखा परेका सबै सम्प्रदाय तथा मतहरू मौजुदा सम्प्रदायहरूमा आएका धार्मिक, सामाजिक तथा सांस्कृतिक विकृति तथा दुराचार, अत्याचारहरूका कारण विरोधमा आउनेहरूले गरेको अथवा प्रादुर्भाव भएको देखिन्छ। इस्वीको 7औं शताब्दीमा शास्त्रज्ञानी तथा अल्पज्ञानीहरूको अतिवाद तथा दुराचारको कारण धार्मिक आन्दोलन गरेर अरबको मक्का मदिनाबाट छुट्टै सम्प्रदाय बनेको पछिल्लो समूह इस्लाम सम्प्रदाय हो र यसको नेतृत्व भगवान पैगम्बर मुहम्मदले गर्नुभएको थियो। विभिन्न समयमा भएका यस्ता धार्मिक क्रान्तिहरू सयौँको सङ्ख्यामा छन्। भारतवर्षमा मात्र 60भन्दा बढी मतहरू रहेका थिए। समयक्रमसँगै त्यसमध्ये धेरैवटा मत तथा समूहहरू केही समयसम्म अस्तित्वमा रहे पनि पछि केही अरू सम्प्रदायहरूसँग मिले, केही निष्क्रिय हुँदै लोप भएर गए। यी धार्मिक आन्दोलन गर्ने समूहहरूले आफ्नो गठबन्धन बनाएर प्रचलित धर्ममा युग सापेक्षित हुने गरी पुनर्जागरण अर्थात् विचारको आन्दोलन गरी सुधार तथा परिमार्जन गर्नुपर्ने र सबै मानव समुदायहरू उत्तिकै लाभान्वित हुने गरी नवयुगको निर्माण गर्नुपर्ने अथवा युग सुहाउँदो, समय सुहाउँदो मूल्य मान्यताहरू समाजमा लागू गर्नुपर्ने र अनुसरण गर्नुपर्ने माग राख्दै आएका थिए। मत मिल्नेहरू पुरानै सम्प्रदायमा बसे, तर मत नमिल्नेहरू आफ्नो छुट्टै समूह बनाएर छुट्टिएर गए र फरक सम्प्रदायको रूपमा तिनीहरूको उदय भयो। यस्ता थुप्रै सम्प्रदायहरूमध्ये हाल विश्वमा अस्तित्वमा देखिने गरी 15-20वटा सम्प्रदायहरू प्रचलित छन् भने भारतवर्षमा 1 दर्जनको हाराहारीमा रहेका छन्। तर ती सबैको नाम त्यति लोकप्रिय प्रचलनमा छैन। जम्मी ओमकार परिवारपट्टि 4 धर्म र 4 प्रकारका धर्म तथा सम्प्रदाय र अब्राहमिक परिवारपट्टि 3 धर्म तथा सम्प्रदायहरू प्रचलनमा छन्। विश्वको अङ्कगणितमा तथा गणनामा आउने गर्दछन्। पूर्वीय अध्यात्म दर्शनको सन्दर्भमा आस्तिक र नास्तिकको परिभाषा पनि यही समयमा सुरु भएको हो। वेद तथा वेदबाट निश्चित शास्त्रहरूमा उल्लेखित शास्त्रहरूमा उल्लेखित भएका मूल्य मान्यताहरू मान्ने सम्प्रदायहरूलाई आस्तिक भनियो र वेदका मूल्य मान्यताहरू नमान्नेहरूलाई नास्तिक भनियो। धार्मिक आन्दोलनका 60भन्दा बढी समूहहरूमध्ये कतिपय समयक्रमसँगै लोप भएर गएर कतिपय अन्य सम्प्रदायहरूसँग मिले। हाल भारतवर्षमा मुख्य रूपमा नवदर्शन अथवा सनातन षड्दर्शन, सांख्य योग दर्शन, न्यायिक, वैशेषिक, पूर्व मीमांसा, उत्तर मीमांसा अथवा वेदान्त दर्शन र अन्य 3 दर्शनहरूमा बौद्ध, चारवाक र जैन रहेका छन्, प्रचलनमा छन्। षड्दर्शनले वेद तथा वेदबाट निश्चित शास्त्रहरूमा उल्लेखित मूल्य मान्यताहरू मान्दछन्, तसर्थ यिनलाई आस्तिक दर्शनको रूपमा मान्ने गरिन्छ र नवदर्शनमध्ये 3 दर्शन बौद्ध, चारवाक र जैनलाई नास्तिक दर्शनको रूपमा मान्ने गरिन्छ। तर जैन सम्प्रदायले वेद तथा वेदबाट निश्चित शास्त्रहरूमा उल्लेखित मूल्य मान्यताहरूलाई नमाने पनि ईश्वरलाई मान्दछ। जैनीहरू मानिस साधनाको बलले पवित्र बनेर आफ्नो आन्तरिक प्रज्ञाको विकास गरेर स्वयं भगवान तथा ईश्वर बन्न सक्दछन्
कुनै अर्को भगवान तथा ईश्वरलाई मान्नुपर्ने आवश्यकता छैन भन्ने मान्यता राख्दछन्, जुन सनातन वैदिक धर्मसँग नजिक रहेको छ। बौद्ध सम्प्रदायले पुनर्जन्मलाई मान्दछ। अन्तिम समयतिर भगवान बुद्ध स्वयंले 2500 वर्षपछि म मैत्रेय बुद्धको रूपमा पुनरावतार लिएर फर्कनेछु भन्नुभएको कुरा बौद्ध दर्शनमा उल्लेख भएको छ। भगवान बुद्ध पुनरावतार लिएर आउनुभएको तथा नआउनु भएको सन्दर्भमा केही विभाजित मतहरू पनि उजागर भएका छन्, तर बौद्ध सम्प्रदायले पुनर्जन्मलाई मान्दछ। बौद्ध सम्प्रदायले आत्मा नमाने पनि चेतनालाई मान्दछ। चेतनाकै श्रृङ्खला हो यो। चेतना नै विभिन्न रूपमा विभिन्न शरीरहरूमा जन्ममा प्रकट हुन्छ भनेर मान्दछ। चारवाक सम्प्रदायले सनातन शास्त्रहरूका साथसाथ आत्मा, परमात्मा, ईश्वर र पुनर्जन्म, पूर्वजन्म केही पनि मान्दैनन्। बौद्ध सम्प्रदाय शून्यवादलाई मान्दछन् र चारवाकियनहरू केवल देखेको भौतिक रमझम मात्र संसार हो, नदेखेको केही पनि सत्य होइन, मरेपछि केही पनि बाँकी हुँदैन, सकियो, सबै सकिन्छ भन्ने भौतिकवादको मान्यता राख्दछन्। धार्मिक आन्दोलनका क्रममा चारवाक दर्शनको रूपमा आएको भए पनि वर्तमान समयमा यस सम्प्रदायका अनुयायीहरूको सङ्ख्या अत्यन्तै न्यून रहेको छ। तर चारवाक दर्शनको अनुयायीकै रूपमा सङ्ख्या न्यून भए पनि हाल विश्वमा भौतिक विज्ञान, विज्ञान प्रविधि तथा सूचना प्रविधिको विकासका कारण अधिकांश मानिसहरू भौतिकवाद अर्थात् चारवाक दर्शनको मूल्य मान्यतातिर नै बढी आकर्षित हुँदै गइरहेका देखिन्छन्। बौद्ध धर्म तथा बौद्ध दर्शन, यसको अन्तर्विषयभित्र हामी प्रवेश गर्छौँ। राजकुमार सिद्धार्थ गौतमदेखि भगवान गौतम बुद्धसम्म। नेपालको लुम्बिनीमा शाक्य राजपरिवारमा आजभन्दा 2.5 शताब्दी अघि ईसापूर्व 563 राजा शुद्धोधन र रानी मायादेवीको पुत्रका रूपमा जन्मिएका राजकुमार सिद्धार्थ गौतम जन्मिएको केही दिनमै उनकी माताको स्वर्गारोहण भएको थियो। दिदीको मृत्युपछि बहिनीसँग राजाले विवाह गरेका हुनाले राजकुमार सिद्धार्थ गौतमलाई उनकै सानीमा प्रजापति महामायाले हुर्काएकी थिइन्। उनी सानै छँदा भविष्यवक्ता 8 ज्योतिषहरूमध्ये 7 जनाले भगवान बुद्धको जन्मकुण्डली अनुसार यी बालक ठुलो भएपछि कि ठुला सम्राट बन्नेछन् कि ठुला साधु बन्नेछन् भनेका थिए र एकजना ज्योतिषीले विशेष जोड दिँदै यिनी साधु नै बन्नेछन् भनेका थिए जन्मकुण्डली अनुसार। ज्योतिषीहरूको यस्तो भविष्यवाणी सुनेर राजा शुद्धोधनले छोरो ठुलो सम्राट बनोस्, साधु तथा वैराग्यतातिर उनको लगाव नजाओस् भनेर दरबारभित्रै सबै किसिमका ऐश आराम तथा सुख सुविधाहरू उपलब्ध गराएर सबैलाई आदेश जारी गरे राजकुमारलाई कुनै पनि किसिमको दुःख तथा अप्ठ्यारो नपरोस्, अरूको पनि कुनै किसिमको दुःख तथा अप्ठ्याराहरू देख्न नपरोस्, ताकि उनको मनमा दुःख तथा वैराग्यताको भाव नजन्मियोस् भनेर। वर्षहरू बित्दै गए, सबैले राजाको आदेश पालन गरे र राजकुमार सिद्धार्थ गौतम निर्धारित ऐश आरामको जीवनशैलीमा अभ्यस्त हुँदै हुर्किए। राजकुमार 29 वर्षका भइसकेका र राजाको रूपमा राज्य गर्न योग्य भइसकेका थिए। उनको रुचि राजकाज र राजकीय ठाटबाटमा बढ्दै गएको देखेर राजा पनि प्रसन्न भएका थिए, उनका पिताजी। तर यो प्रसन्नता लामो समय रहेन। एक दिन राजकुमार महामन्त्रीलाई लिएर अर्को छिमेकी राज्यको एक समारोहमा आफ्नो राज्यको प्रतिनिधित्व गर्न दरबार बाहिर निस्किएका र लामो बाटो यात्रा गर्ने क्रममा बाटोमा गौतम बुद्धले आम मानिसहरूको दैनिकी तथा वास्तविक जीवनशैली र उनीहरूका विभिन्न सुख र दुःखका अवस्थाहरू देखे। सर्वप्रथम राजकुमारले बाटोमा लट्ठी टेकेर धर्मराउँदै हिँड्दै गरेको वृद्ध मान्छेलाई देखेर महामन्त्रीलाई जिज्ञासा राखे, यो मान्छे किन यस्तो जीर्ण, कुप्रो र दुखी देखिएको छ र लट्ठीको सहारामा हिँडिरहेको छ, को हो यो र यसलाई के भएको हो भनेर। महामन्त्रीलाई राजाको आदेश थियो राजकुमारलाई कुनै किसिमको दुःख तथा अप्ठ्यारो भोग्नु तथा देख्नु नपरोस् भनेर। तर यो अवस्था घट्नुमा मन्त्रीको कुनै दोष तथा
नियन्त्रण थिएन र वयस्क भइसकेका राजकुमारको जिज्ञासाको जवाफ नदिन तथा सत्य कुरा नबताउन पनि अब उनको नियन्त्रणमा थिएन। साथसाथ सजायको भागी पनि हुन सक्थे उनी राजकुमारको जिज्ञासाको जवाफ नदिएको भए। तसर्थ उनले जे सत्य हो त्यही बताउने निर्णय गरेर भने ऊ वृद्ध हो। सबै मान्छे जन्मेपछि बाल, किशोर, युवा, प्रौढ हुँदै वृद्ध हुन्छ र यो अवस्थामा आइपुग्छ। राजकुमारले फेरि जिज्ञासा राखे, के म पनि यस्तै जीर्ण, कुप्रो, दुखी र लट्ठीको सहारामा हिँड्ने वृद्ध हुन्छु? महामन्त्रीले जवाफ दिए, हो राजकुमार, समय बित्दै जाँदा हरेक मान्छेको जीवनमा यो अवस्था अनिवार्य रूपमा आउँछ र सबैले यो परिस्थितिको सामना गर्नुपर्दछ। राजकुमार छक्क परे, किनकि 29 वर्षको वयस्क उमेरसम्म पनि उनले कसैको यस्तो अवस्था देखेकै थिएनन्। यात्राकै क्रममा राजकुमारले बिरामी भएर अत्यन्तै कष्टमा छटपटाइरहेको मान्छे देखेर महामन्त्रीसँग पुनः त्यस्तै किसिमको संवाद भयो। महामन्त्रीले भने, मान्छेको अवस्था र उमेर अनुसार सबै मान्छेको शरीरमा केही न केही रोग व्याधि लाग्छ र रोग व्याधि सबैका लागि यस्तै कष्टदायी हुन्छ। यात्रामा अलि पर पुगेपछि फेरि राजकुमारले सब यात्रा गइरहेको देखेर जिज्ञासा राखे महामन्त्रीलाई त्यो अवस्थाको बारेमा। महामन्त्रीले पुनः जवाफ दिँदै भने, मान्छे रोगी र वृद्ध भएपछि उसको शरीरले नियमित प्रक्रिया गर्न छोड्छ र अन्त्यमा मान्छे मर्छ। राजकुमारले दुखी र निराश हुँदै सोधे, के म पनि रोगी हुन्छु? के मेरो पनि मृत्यु हुन्छ? महामन्त्रीले भने, हो राजकुमार, सबै मान्छेहरूको जीवनचक्र यस्तै हुन्छ। जन्म, जरा, व्याधि र मृत्यु सबैले सहन गर्नुपर्छ, भोग्नुपर्छ। राजकुमार शोकमा घोत्लिएर चिन्तन गर्न थाले। मान्छेले जीवनमा यति धेरै र अति कष्टकारी दुःख झेल्नु पर्दो रहेछ। किन यस्तो दुःख झेल्नु पर्ने होला? यसको समाधान केही छ कि छैन होला आदि मनन गर्दै गर्दै उनी घोत्लिराखे। यात्रा गर्ने क्रममा राजकुमारले जङ्गलको बाटोमा फेरि एकजना तपस्वी देखे, जो स्वस्थ, चम्किलो मुहार भएका, खुसी, शान्त र आनन्दित अवस्थामा साधनामा लीन देखिन्थे। राजकुमारले उत्साहित हुँदै पुनः जिज्ञासा राखे मन्त्रीलाई, उनी चाहिँ को हुन् र किन यति खुसी र शान्त देखिएका छन्? महामन्त्रीले जवाफ दिए, उनी साधु हुन्, घर परिवार, सुख भोग सबै छोडेर, सबै इच्छा अपेक्षाहरू त्यागेर वैराग्य धारण गरी ईश्वरबाट प्राप्त हुने खुसी र आनन्दको खोजीमा निस्केका हुन् र त्यसका लागि जङ्गलमा आएर तपस्या गर्दै ईश्वरको भक्ति गरेर बसेका हुन्। महामन्त्रीको यो जवाफपछि राजकुमारको अन्तरमा सबै प्रश्नहरूको जवाफ आफै प्रकट भयो र उनले गम्भीर भएर, म अब कतै पनि जान्न, रथ दरबारतिरै फर्काऊ भनेर आदेश दिए। महामन्त्रीले अप्ठ्यारो मान्दै तर केही सवाल नगरी रथ दरबारतिर फर्काएर दरबारमा पुर्याए। घरमा कसैसँग केही संवाद नगरी त्यसै दिन राति कसैलाई सूचना समेत नदिइकन माता, पिता, पत्नी, बालक, छोरो र राज्य त्यागेर वैराग्य धारण गरी जङ्गलतिर लागेर ध्यान साधना प्रारम्भ गरेर तपस्यामा लीन भए ती सिद्धार्थ गौतम। ध्यान साधना प्रारम्भ गरेको 6 वर्षपछि अर्थात् 35 वर्षको उमेरमा भारतको बोधगयामा सिद्धार्थ गौतमलाई आत्मज्ञानको बोध भयो र उनले बोधत्व हासिल गरेर सिद्धार्थ गौतमबाट भगवान् गौतम बुद्ध बने। साधनाको क्रममा भगवान् गौतम बुद्धले कड़ा अनुशासनको अनुसरण गरी निरन्तर तपस्या गर्नुभयो। ज्ञान तथा बुद्धत्व हासिल गर्नु अघि धेरै गुरु, सद्गुरुहरू र गुरुकुलहरू धाउनुभयो र बुद्धत्वको प्राप्तिपछि उहाँले प्राप्त ज्ञान सबै मानिसहरू समक्ष पुर्याएर उनीहरूको दुःख निवारण गरी निर्वाणको बाटो देखाउने उद्देश्यले पहिलो प्रवचन भारतको सारनाथमा गर्नुभयो र बिस्तारै टाढा टाढासम्म गएर मानवीयतामा केन्द्रित भई जतिसक्दो धेरै मान्छे, समुदाय तथा राज्यहरूमा त्यहाँको स्थानीय भाषामा सबैले बुझ्ने गरी बौद्ध धर्मका प्रमुख दर्शन 4 आर्य सत्य र अष्टाङ्गिक आर्य मार्गको प्रचार गर्नुभयो र सबैलाई कल्याण गर्नुभयो। दर्शनको मार्गमा लगाउनुभयो, धर्मको मार्गमा लगाउनुभयो। बौद्ध दर्शन विश्वमा एसियाका प्रकाश तथा लाइट अफ एसियाका रूपमा चिनिने भगवान् गौतम बुद्धले प्रवर्तन गर्नुभएको बौद्ध धर्म अर्थात् बौद्ध दर्शन हाल विश्वमा
प्रचलित धर्महरूमध्ये एक अत्यन्तै लोकप्रिय चौथो ठुलो सम्प्रदाय हो। पछिल्लो तथ्याङ्क अनुसार हाल विश्वमा 7% मानिसहरू बौद्ध मार्गी रहेका छन् भने इसाई 31%, इस्लाम 24% र हिन्दू 15% रहेका छन्। विश्वका पूर्वी एसिया र दक्षिण पूर्वी एसियाका राष्ट्रहरूले बौद्ध दर्शनलाई राष्ट्रिय रिलिजन तथा राष्ट्रिय सम्प्रदाय अर्थात् धर्मको रूपमा अनुसरण गर्दै आइरहेका छन्। भगवान बुद्धले मानवीयतामा जोड दिँदै तत्कालीन सनातन धर्ममा हावी भएको ब्राह्मणवादले समाजमा फैलाएको विकृति र भ्रष्ट आचार विरुद्ध आफ्नो नवीन विचारधारा सम्प्रेषित गर्दै यसो गर्ने ब्राह्मणवादका सुघोषित शास्त्रज्ञानीहरूसँग शास्त्रार्थ गरी उनीहरूका कुतर्कहरूलाई निस्तर्क गराएर र समाजमा व्याप्त विकृतिहरू हटाएर सर्वकल्याण भाव र युगको सापेक्ष विचारधारामा आधारित मानवीयतामा जोड दिँदै व्यवहारिकतामा जोड दिँदै संस्कृतिको पुनर्स्थापना तथा नवयुग निर्माण गराउनुभयो। युग सुहाउँदो र समय सुहाउँदो हुने गरी। यस अर्थमा हेर्दा बौद्ध दर्शन तथा बौद्ध धर्म सनातन धर्म र वेद तथा वेदबाट मिश्रित शास्त्रहरूको विरोध गर्ने आत्मा परमात्मा ईश्वरकै नमान्ने मत तथा प्रवृत्ति अघि सार्दै आएको भए पनि तत्कालीन विकृतिहरूलाई हटाएर सर्वकल्याण भावलाई केन्द्रमा राखेर युग सान्दर्भिक तथा समय सान्दर्भिक हुने गरी नवीन विचारधाराको प्रत्यारोपण गरी अगाडि आएको धर्म तथा दर्शन भएकोले यसलाई सनातन धर्मको विरोधी तथा प्रतिस्पर्धीको रूपमा नभई सनातन धर्मको परिमार्जित स्वरूपको रूपमा लिनु बुद्धिमानी हुन्छ र सत्य पनि यही नै हो किनकि हाल विश्वमा प्रचलित सबै धर्म सम्प्रदाय तथा मतहरू तत्कालीन धर्मका विकृति र शोषणहरूलाई इन्कार गर्दै असन्तुष्टि जाहेर गर्दै क्रान्ति आन्दोलन गर्दै युग सान्दर्भिक नवीन विचारधाराका आधारमा स्थापित भएका हुन्। इसाईको पनि कुरा त्यही हो, इस्लामको पनि कुरा त्यही हो, सिखको पनि कुरा त्यही हो। सबै दर्शन शास्त्रहरू दर्शन धर्महरू यसै गरी प्रादुर्भाव भएका छन्। अघिल्लो धर्ममा चलिरहेको यथास्थितिको अवस्थामा विकृति आएर विचलन आएर समाज सुहाउँदो नभएको कारणले अथवा जनताहरूले धेरै दुःख पाएको कारणले जनताहरूले दुःख पाए यिनीहरूलाई यसरी प्रताडित गर्नु हुँदैन भनेर कोही एउटा व्यक्ति खडा भएर न्यायको विपक्षमा न्यायको सन्दर्भमा अथवा न्यायको पक्षमा वकालत गर्दै यस्ता दर्शनहरू यस्ता धर्महरू अथवा यस्ता धारहरू विकसित भएका छन्। र बौद्ध दर्शन पनि त्यस्तै किसिमको धार हो, जैन दर्शन पनि त्यस्तै किसिमको धार हो, इसाई पनि अनि इस्लाम पनि त्यस्तै किसिमको धार हो। 4 आर्य सत्य र अष्टाङ्गिक आर्य मार्ग। बौद्ध धर्मका प्रमुख दर्शन 4 आर्य सत्य र अष्टाङ्गिक आर्य मार्गले मानिसलाई जीवन जिउने सम्यक कला सिकाउँछन् जो यस प्रकार रहेका छन्। 4 आर्य सत्य। पहिलो नम्बरमा संसारमा दुःख छ, सर्वम दुःखम, ट्रुथ अफ सफरिङ। साझा दुःख हो जन्म मृत्यु जरा व्याधिका कारण हुने दुःखले मानिसहरू पीडामा छन्। निजी दुःख काम क्रोध लोभ मोह अहङ्कारका कारण हुने दुःखले मानिसहरू पीडामा छन्। दोस्रो नम्बरमा दुःखको कारण छ, दुःख समुदाय, ट्रुथ अफ कज अफ सफरिङ। मानिसका असीमित अपेक्षाहरू तृष्णाहरू र अज्ञानता दुःखका प्रमुख कारणहरू हुन्। तेस्रो नम्बरमा दुःखको निवारण छ, दुःख निरोध, ट्रुथ अफ इन्ड अफ सफरिङ। मानिसहरूमा सो जागरण ल्याएर दुःख निवारण गर्न सकिन्छ अथवा साधना गरेर। 4 नम्बरमा दुःख निवारणको मार्ग छ, दुःख निरोध गामिनी प्रतिपदा, ट्रुथ अफ पाथ लिड्स टु इन्ड अफ सफरिङ। अष्टाङ्गिक आर्य मार्गको अनुसरण गरेर दुःख निवारण गर्न सकिन्छ। अष्टाङ्गिक आर्य मार्ग यस प्रकार रहेका छन्। 4 आर्य सत्यलाई गहिराइमा बुझ र तिनको सही समाधानका लागि अष्टाङ्गिक आर्य मार्गलाई जीवनमा पालना गरी यसलाई आफ्नो जीवन पद्धति बनाऊ भन्ने बौद्ध दर्शनको सन्देश रहेको छ। अष्टाङ्गिक आर्य मार्गको सही अनुसरण दुःख निवारणको महत्त्वपूर्ण माध्यम हो। पहिलो नम्बरमा सम्यक दृष्टि, राइट भिजन।
सबैप्रति सकारात्मक दृष्टिकोण राख, सकारात्मक देख, सकारात्मक हेर। दोस्रो, सम्यक उद्देश्य, राइट इन्टेन्सन, सबै कामहरू गर्दा सर्वकल्याण भाव राख र सकारात्मक उद्देश्य राख। 3 नम्बरमा सम्यक बाणी, राइट स्पिच, सबै परिस्थितिमा सबैसँग सकारात्मक बोल, मधुर बाणी बोल। 4 नम्बरमा सम्यक कर्म, राइट एक्सन, सबै कर्महरूमा सर्वकल्याण भाव राख र सकारात्मक परिणाम आउने गरी कर्म गर। 5 नम्बरमा सम्यक आजीविका, राइट लाइभलीहुड, सकारात्मक कर्महरू गरेर कसैलाई हानि नपुर्याइकन आजीविकाका लागि अर्थ उपार्जन गर। 6 नम्बरमा सम्यक प्रयास, राइट इफोर्ट, सकारात्मक भावमा सबैलाई लाभ हुने गरी कठिन भए पनि दृढ सङ्कल्पित भई परिश्रम गर। 7 नम्बरमा सम्यक स्मृति, राइट कन्सन्ट्रेसन, भूत तथा भविष्यका विषयहरूको स्मृतिमा नडुब, वर्तमानमा बस, सकारात्मक कुराहरू स्मृति विचारहरू गर। 8 नम्बर तथा अन्तिममा सम्यक समाधि, राइट माइन्डफुलनेस, आफूमा एकाग्रता बढाऊ, आनन्दमा रमाऊ र वर्तमानमा रहेर सबै काम सजगताका साथ गर। अथवा वर्तमानमा रहेर मतलब साक्षी भएर आफू जुन काममा अहिले भर्खर व्यस्त छ, आफ्नो शरीरले जे गरिरहेको छ, मनले जे गरिरहेको छ, त्यसैमा आफ्नो ध्यान केन्द्रित गरेर विगतका कुरा तथा भविष्यका कुराहरू नसोच भनेर सम्यक समाधिको सन्देश रहेको छ। बौद्ध दर्शनका प्रमुख धार तथा शाखाहरू, पहिलो हिनयान अथवा थेरावाद पनि भनिन्छ। सुत्त पिटक र विनय पिटकका अनुसार भगवान बुद्धको महापरिनिर्वाण अर्थात् देहावसानपछि बौद्ध दर्शन हिनयान र महायान 2 धारमा विभाजित भयो। बौद्ध दर्शनको हिनयान अर्थात् थेरावाद धारलाई परम्परावादी तथा कट्टरतावादी मान्यतामा आधारित मानिन्छ। यस धारलाई मान्ने बौद्ध अनुयायीहरू भगवान बुद्धले दिनुभएका सबै उपदेशहरूलाई जस्ताको तस्तै अनुसरण गर्ने गर्दछन्। हिनयान धारले बुद्धले आफ्नो अन्तिम समयमा दिनुभएको महान उपदेश अत्तदीपो भव अर्थात् आफ्नो दीप, आफ्नो प्रकाश आफै बन भन्ने भावलाई आत्मसात गर्दै गहिरो ध्यान साधनाबाट मात्र निर्वाण प्राप्त गरी आफूलाई दुःखबाट बाहिर निकाल्न सकिन्छ र निर्वाण पश्चात मात्र जन्म र मृत्युको दुःखद चक्रबाट निजात पाउन सकिन्छ भन्ने मान्यता राख्दछन् र हिनयान अनुयायीहरूले भगवान बुद्धको मूर्ति पूजा गर्दैनन्। 2 नम्बरमा महायान, बौद्ध दर्शनको महायान धार युग सापेक्ष धर्ममा पनि परिवर्तित हुनुपर्दछ भन्ने मान्यता राख्ने मध्यमार्गी उदारवादी नवीन विचारधारा लिएका अनुयायीहरूको समूह हो, जसले बौद्ध दर्शनलाई युग सान्दर्भिक हुने गरी परिमार्जन गरेर नवयुग निर्माण गर्ने महान कार्यमा विशेष योगदान पुर्याएको छ। बौद्ध दर्शनको सबैभन्दा धेरै अनुयायीहरू रहेको तथा सबैभन्दा ठुलो समूह महायानले आफूलाई मात्र हित गर्ने कठोर ध्यान साधना गर्ने परम्परागत मान्यतालाई तथा थेरावादको मान्यतालाई नकार्दै सबैको कल्याण हुने गरी मानवीय सर्वकल्याण हुने परोपकारका कार्यहरू गरेर अरूलाई पनि दुःखबाट बाहिर निकाल्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दछ र सम्यक कर्म, प्रेम भाव, मानवीयतामा बढी जोड दिँदै आएको छ। मन्दिर निर्माण गर्ने, मूर्ति पूजा गर्ने, भक्ति मार्गमा बढी जोड दिने बौद्ध दर्शनको महायान धारमा सनातन धर्म तथा वैदिक शास्त्रहरू, पुराण, उपनिषदहरूको प्रभाव पनि देखिन्छ, जसले सबैलाई मिलाएर एकसाथ भएर अगाडि बढ्नुपर्दछ भन्ने महान सनातनी मान्यतालाई समेत आत्मसात गर्दै आएको छ। वज्रयान, ईसाको 7औं शताब्दीमा प्रादुर्भाव भएको बौद्ध दर्शनको वज्रयान नयाँ धारले हिनयान र महायान भन्दा अलग तथा नयाँ विषय तन्त्र साधनालाई आत्मसात गर्दछ र तिब्बतमा सबैभन्दा बढी वज्रयान धारका अनुयायीहरू रहेका छन्। बौद्ध दर्शनमा यी 3 धारका अलावा यिनै ठुला तथा प्रमुख धारहरूसँग अलग मत राखेर आफ्नो फरक मत मान्दै आएका अन्य सानातिना शाखा तथा समूहहरू पनि रहेका छन्, जस अन्तर्गत सन् 1956मा एउटा नवयान धार निस्केको थियो। त्यसका पनि अनुयायीहरू तथा अनुसरणकर्ताहरू थुप्रै छन् अहिले वर्तमान समयमा। त्यसको बारेमा पनि हामीले खोजेर पढेर ज्ञान बढाउन सक्छौँ। यहाँसम्म रह्यो बौद्ध दर्शनको
नालीबेली तथा बौद्ध धर्मको वास्तविक अवस्था, यो कसरी प्रादुर्भाव भयो र यसको अवस्था कस्तो रह्यो र अहिले वर्तमान समयमा पनि कुन अवस्थामा छ बौद्ध दर्शन भन्ने, बौद्ध धर्म भन्ने कुरा चाहिँ हामीले जान्यौँ। पूर्वीय सनातन धारहरूमा तथा पूर्वीय सनातन दर्शनहरूमा हिन्दू दर्शन अथवा सनातन दर्शनपछि दोस्रो ठुलो बौद्ध दर्शन भएको भएर बौद्ध दर्शनलाई पनि यहाँ समेटियो। तर जैन दर्शन, सिख दर्शन अलिक सानो भएको भएर समेटिँदैन। यसबारे खोजेर हामी पढ्न र ज्ञान बढाउन सक्छौँ। तर बौद्ध दर्शन एकदम फैलिएको, विश्वव्यापी मान्यता पाएको दर्शन भएर यसको बारेमा अझै पनि खोजेर ज्ञान बढाउन सकिन्छ। हिन्दू दर्शन त झन् विराट नै भइहाल्यो। हिन्दूलाई दर्शन धर्म भन्नभन्दा पनि जीवनशैली विज्ञान अथवा मनुष्यको उत्कृष्ट जीवन जिउन सिकाउने कलाको विज्ञान, दि आर्ट अफ लिभिङ हो हिन्दू सम्प्रदाय अथवा हिन्दू धर्म। यसकारण हामीले हिन्दू धर्मको बारेमा अझै बढी जान्नुपर्छ अथवा सनातन धर्मको बारेमा, बौद्ध दर्शनको बारेमा पनि अझै बढी जान्नुपर्छ। किनभने यसलाई पुरै विश्वले एकदमै व्यवहारिक धर्म तथा दर्शन, मानवीय धर्म तथा दर्शनको रूपमा मान्यता दिएको छ र एकदम कामलाग्दो पनि छ, व्यवहारिक पनि छ। हामीले भित्रभित्र गएर खोज्यौँ पढ्यौँ भने बुद्ध दर्शनका पछि त बुद्धको देहावसान पश्चात 2 भागमा विभाजन भयो, हिनयान र महायान। महायान व्यवहारिक धर्म छ, हिनयान भन्दा पनि अझै महायान चाहिँ व्यवहारिक छ, कल्याणकारी छ, सबैको हित गर्ने प्रकारको छ भन्ने हामीले पढ्न पाउँछौँ अथवा जानकारी पाउँछौँ सन्दर्भ सामग्रीहरूबाट। यो रह्यो बौद्ध दर्शनको बारेमा। दोस्रो धार सनातन अध्यात्म विज्ञानको ऐतिहासिक विकासक्रमको दोस्रो धारको बेलामा अथवा नास्तिक धार जन्मिएको बेलामा, प्रादुर्भाव भएको बेलामा प्रकट भएको बौद्ध दर्शन र बौद्ध दर्शनको अहिलेसम्मको नालीबेली। बौद्ध दर्शनसँगै जैन दर्शन र चारवाक दर्शन भए पनि ती दुईटा दर्शनहरूको उति धेरै चर्चा तथा लोकप्रियता नभएको कारणले हामी ती दुईटाको चाहिँ चर्चा गरेनौँ। तर खोजेर पढ्न सकिन्छ, यस सन्दर्भमा पनि ज्ञान बढाउन सकिन्छ आफ्नो। बौद्ध दर्शन दोस्रो लहरसँग सम्बन्धित छ। अरू तेस्रो, चौथो, पाँचौँ, छैठौँ लहरहरू पनि छन् सनातन अध्यात्म दर्शनका ऐतिहासिक विकासक्रमका। हामी क्रमशः आउँदै जानेछौँ त्यस सन्दर्भमा। हामीले यो अध्यायलाई अथवा यो शीर्षकलाई यहीँ सम्पन्न गरेका छौँ वाचन। अर्को अध्यायमा फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि हरि ओम, धन्यवाद, शिवोहम।